मेरो बात सुन, रिस राग छोड, सद्भाव जोड। मनभित्र गुण रिस, मनभित्र गुण, मेरो बात सुन, रिस राग छोड, सद्भाव जोड। कलभङ्ग गर, कलभङ्ग गर, नवमानी घर, सत्कार्य गरी परसार डर। कलभङ्ग गर, कलभङ्ग गर, नवमानी घर, सत्कार्य गरी परसार डर। कन ईश मनी, कन ईश बुझी, ईश्वर कन कनमा हुन्छन्। कन ईश बुझी मन शान्त गर, पदचाल रोकी दुःख अन्त गर। तिमी भित्र रवि, तिमी भित्र रवि, महसुस गर, छल बन्द गर, भव प्रेम गर। प्रभु नाम जप, प्रभु नाम जप, तप गर्न सिक, सतगुण धरी अब झुक्न सिक, सतगुण धरी अब झुक्न सिक। धन्यवाद। So today, thank you. सतगुण धरी अब जप्न सिक. Think positive. Everything is going to be good. First of all, you have to be ready. You have to keep your mind calm. Many distractions occur in the world. संसारमा धेरै प्रकारका विकर्षण गर्ने तत्त्वहरू हुन्छन्. ती पहिला पनि थिए, अहिले पनि छ. हामी अहिले भएको नै अहिलेको समस्या देख्छौँ. योभन्दा पहिला पनि धेरै समस्याहरू थिए. वार अफ इन्डिपेन्डेन्स भयो, प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, हैन, दादुराको महामारी लाग्यो, बिफरको महामारी भयो, इन्फ्लुएन्जाहरू पहिले पनि भए. मानव सभ्यता र मानव संस्कृतिमा यी विभिन्न अडचनहरू पार गर्दै हामी विकासको यो तहसम्म आइपुगेका हौँ. त्यसकारण जबसम्म मन शान्त रहँदैन, जबसम्म दिमाग अन्यतिर भट्कन्छ, तबसम्म हामीले पढेको कुरा राम्ररी बुझ्न सक्दैनौँ. त्यसकारण यु हेभ टु कन्सन्ट्रेट, क्याच द मोमेन्ट अफ टाइम भन्छ के अङ्ग्रेजीमा. डु व्हाटएभर कम्स. Don't try to avoid. Do whatever comes. If something comes, face it. No, I have to avoid it. I have to avoid it. When resist karna lagyo bhane, in order to resist, you need a lot of energy. So today my topic is tense. I have to share. राजेन्द्र सर, मलाई शेयर गर्नलाई पर्मिसन गर्नुस् त. यहाँ होस्ट डिजेबल अटेन्डी स्क्रिन शेयरिङ भनेको छ, मैले गर्नु पर्यो. कहाँनिरबाट हजुर यो सरले खोइ कहाँबाट मिलाउनु पर्ने हुन्छ. किनभनेदेखि मैले शेयर भनेर गर्दाखेरि, शेयरिङ गर्नेखेरि होस्ट डिजेबल अटेन्डी स्क्रिन शेयरिङ भन्नुभयो. त्यसो के प्राविधिक कुरा होला, मलाई पनि त्यति याद भएन. मलाई पनि त्यति आइडिया भएन त यसको. एकचोटि ट्राई गरियो हजुर. आयो सर, आयो. ओके, आयो सरले शेयर गरेको थियो. हो, ओके, नाउ आई क्यान. आयो सर. कसो हैन भने होस्ट डिजेबल्ड अटेन्डी शेयरिङ भनेर आइरहेको छ मेरोमा. सरले मैले शेयर गर्न नमिली बनाउनु भएको छ सरले त्यहाँ. एक्चुअली मैले यो अस्ति नेपालीमा त मिलिरहेको थियो त. फेरि त्यही त मैले यो अलि तरिकै जानिन, मलाई चाहिँ आइडिया भएन यसको, हैन. दा हजुरले क्यामेरा अफ गर्छु भने मिल्छ होला. अस्ति हजुर नभएको बेला नेपाली सरले गर्छा थियो कि. है, म एकचोटि ट्राई गर्ने है त. मिलेन है हजुर.
सरको डिस्प्ले आइरहेको थियो राजेन्द्र सरको डिस्प्ले आइरहेको थियो अगाडि सेयर भइरहेछ हो मैले चाहिँ गर्न खोजेको कि हजुर मैले यहाँ अफ गर्नु न केमा गएको नभए मैले फोटो पठाइदिन्छु रायन सरलाई हजुरले सेयर गर्नु पर्ला हैन म यहाँ कोसिस गर्दैछु हेरौँ न अब यो सुरुको ऊ हो हजुर अलिकति हजुर जस्तै हुन्छ सर हजुर बच्चाहरू एउटा टाइममा नआएर यिनीहरूलाई इन्टरटेन गर्नुपर्ने कि हजुरको कसरी रहेछ हजुरको एकचोटि सेयर कम्प्युटर साउन्ड भन्यो होइन हजुर डिसेबल एटेन्ड स्क्रिन सेयरिङ अटेन्ड स्क्रिन सेयरिङ के गर्नुपर्ने होला त अस्ति त मिलिरहेको थियो अस्ति मैले यसै गरी सेयर गरेँ हो है होइन मैले चलाएकै छैन त्यसपछि त हजुरको यो हुन्छ नि सेयर वाइट बोर्ड हो कि हजुर होइन आयो कि एकचोटि ट्राई गरिबक्छु त हजुर मैले गरिरहेको छु गुरु यहाँ होस्ट डिजेबल अटेन्डी ल स्क्रिन सेयरिङ भन्ने आइरहेछ एकचोटि फेरि ट्राई हजुर आइम डुइङ इट फेरि गरेँ के गर्ने होला गुरु एकैछिन है म यहाँ कोसिस गरिरहेको छु हजुर मिलेन है हजुर मिलेन मैले आफूलाई दा है त है अरू बेला हजुर गइसिन्छ नि त्यो अफ गरेर के त्यसरी गइस्यो भने चाहिँ मिल्छ कि जस्तो लाग्यो मलाई सर अब मिल्छ हजुर हजुर अब मिल्यो सर हजुर अब मिल्यो राधिकाले मलाई हटाउनै लगाए होइन अस्ति त्यसरी मिलाएको थियो त्यही भएर Okay, so today we are going to talk about कुराहरु भन्दैछु सो यहाँ तपाईहरुले चाहिँ सर्टकटमा लेख्नुभयो हुन्छ सबै यो लेखिरहनु पर्दैन पछि म यो रायन सरलाई पठाइदिन्छु अनि सरले ग्रुपमा राखिदिहाल्नुहुन्छ तपाईहरुको ग्रुप भाइबर छ हैन त्यो सारिरहनु पर्दैन बुझ्नको लागि अहिले क्लासरुम पर्पसको लागि मात्र है ओके र नभए चाहिँ सानो सानो नोट गर्दा हुन्छ जस्तै मैले यहाँ लेखेको छु यहाँ टेन्स दुई प्रकारले हेरिन्छ एउटा चाहिँ दुईवटा टेन्सको कनेक्सन इन्टररिलेसन अफ टेन्स भनिन्छ अर्को चाहिँ सिंगल टेन्स टुडे माई फोकस इज अन सिंगल टेन्स र आफैले टाइप गर्दाखेरि कतिपय ठाउँ मिस्टेक भएको हुनाले मैले पेनले सच्याइरहेको छु यहाँ प्रेजेन्ट टेन्स एक्सप्रेसेस ह्याबिट रिपिटेड एक्सन्स एन्ड वाइड स्प्रेड ट्रुथ you know here present tense means on the side you can see simple present expresses habit for example I write poems that's my habit so it can be written in simple present tense हैन अब गाईले घाँस खान्छ भैँसीले घाँस खान्छ त्यो पनि बानी भयो ल लेख्नुस् त भैँसीले घाँस खान्छ भैँसीले घाँस खान्छ शिक्षकले पढाउनुहुन्छ पछि म यो अंग्रेजीमा आन्सर माग्छु म यो अहिले नेपालीमा लेख्नुस् शिक्षकले पढाउनुहुन्छ
किनभने टेन्स पढ्दाखेरि along with tense we are going to learn some strategies of translation as well. अब यो के भयो त सामान्य कुराहरु। अब कसैको भनाइहरु पनि सिम्पल प्रेजेन्टमा लेखिन्छ। यु नो कसैको भनाइलाई पनि सिम्पल प्रेजेन्टमा लेखिन्छ। जस्तै कातर मानिस मृत्यु अगावै भनेको अगाडि नै 100 पटक मर्छ। जुलियस सीजरले भनेको यो। कातर मानिस मृत्यु अगावै 100 पटक मर्छ। अनि नेपालीमा त लेख्नुस् है, अंग्रेजीमा पछि गर्ने म काम दिन्छु। अब अर्को हेर्नुस्, habitual action भर्खर भने सेइङ भने ट्रुथहरु। ट्रुथ त्यो जनरल ट्रुथ पनि हुन सक्छ, युनिभर्सल ट्रुथ पनि हुन सक्छ। यु नो जस्तै सूर्य पूर्वमा उदाउँछ। सूर्य पूर्वमा उदाउँछ नेपालीमा लेख्नु भए हुन्छ। यु नो त्यस्तै लाइक र डिसलाइकहरु, what you like, what you dislike, त्यसमा तपाईहरुले टु युज गर्न पनि सक्नुहुन्छ, आइएनजी युज गर्न पनि सक्नुहुन्छ। जस्तै मलाई फुटबल खेल्न मन पर्छ, I like to play football, I like playing football, both are correct. You know, so अनि प्रेफरेन्स र लाइकमा फरक छ है। प्रेफरेन्स भनेको जहिले पनि दुईवटा वस्तुमा हुन्छ। I prefer tea to coffee, मलाई कफी भन्दा I prefer tea to coffee. You know, मलाई टी मन पर्छ कफी भन्दा, मलाई कफी भन्दा चिया मन पर्छ। यस्तो भन्नु पर्यो भने तपाईले प्रिफर भन्ने युज गर्नु पर्छ, नत्र लाइक अथवा लभ। यु नो उसलाई जंगल भ्रमण मन पर्छ हैन। यस्तो भयो। अब रिपिटेड एक्शन्सहरु सिम्पल प्रेजेन्टमा। जस्तै उ सधैं मन्दिर जान्छ। उ सधैं मन्दिर जान्छ हैन, रिपिटेड एक्सन। अनि जबको कुराहरु जस्तै हेर्नुस् त, प्लम्बरले PLUMBER प्लम्बरले त्यो अरु को बोलिरहेछ त्यो बन्द गर न यार। पाइप मर्मत गर्छ। प्लम्बरले त्यो कसको सर एकछिन है सर म्युट गर्नुस् तपाईले। हजुर हजुर त्यो अरुको माइक्रोफोन लाउन, उसै त नेट स्लो छ यहाँ, झन् अरु पनि बोल्दैपछि केही नै सुनेको छैन। ल कुन चाहिँ हो भाइ बहिनीहरु, आफ्नो माइकलाई म्युट गर्नुस् र मैले भनेको सुन्नुस्। मैले कति बात बाबु मैले त्यसलाई हटाइदिसके, त्यो हल्ला गरे माइक अफ गरेर त्यसलाई हटाइदिए, मैले रिमुभ गर्दै। ग्यालेक्सी J7 प्राइम हो। आइसोलेसनमा बस्न एकान्त ठाउँमा पर्छ। कहाँ यत्रो भिडमा मान्छे भएको ठाउँमा नबस्नु केटा। Okay, now please attention here. May I draw your attention, please? Mute your voice and listen to me. ल मैले भने कातर मानिस मृत्यु अगावै 100 पटक मर्छ। सूर्य पूर्वमा उदाउँछ। मलाई कफी भन्दा चिया मन पर्छ। उसलाई जंगल भ्रमण मन पर्छ। उ सधैं मन्दिर जान्छ। प्लम्बरले पाइप मर्मत गर्छ। 1 2 3 4 5 6 6वटा वाक्य 5 मिनेटमा सक। सानो सानो वाक्य छ, छिट्टो स्टार्ट डुइङ नाउ। अरु एक्जाम्पल तलको दिइरहेछ, आफै हेरे हुन्छ। स्क्रिनमा आइरहेको छ एक्जाम्पल, यु क्यान सी योरसेल्फ। गरिहाल्नुस्। त्यसपछि म इन्डिभिजुअली त्यो अटेन्डिभ पार्टिसिपेन्टलाई चाहिँ आन्सर भन्न लाउँछु। क्वेशन फेरि एकचोटि म भनिदिएँ। कातर मानिस मृत्यु अगावै 100 पटक मर्छ। सूर्य पूर्वमा उदाउँछ।
मलाई कफी भन्दा चिया मन पर्छ। उसलाई जंगल भ्रमण मन पर्छ। ऊ सधैँ मन्दिर जान्छ। प्लम्बरले पाइप मर्मत गर्छ। Plumber is pronounced as plumber, not plumber. As soon as you complete, you can answer me. सक्ने बित्तिकै आन्सर गर्न सक्नुहुन्छ। So may I? Who is speaking? Radhika. Okay, Radhika bana. Coward people die 100 times before the death. Okay, Sun fine. rises from east. हजुर. Sun rises from east. Okay. I like playing football. Okay. I prefer coffee to tea. Okay. He likes visiting jungle. Okay. He always goes to temple. All right. Plumber manages the pipe. Okay. There are certain small grammatical mistakes. I am not going to tell right now because other people also should, answer. Sure, sir. Sir, question say again, sir. अहिले क्वेसन सोध्ने 5 मिनट पछाडि को हो? यस बेला आउने को? भन त। हेलो? माइक अन गरेर भन। Okay, got lost. सर म भनौँ सर मेरो ल भन। Coward people die 100 times before death. Sun rises from east. I like tea than coffee. He likes visit forest. He always go to temple. Plumber manage the pipe. अस्ति सब्जेक्ट भर अग्रिमेन्ट पढाएको बेला भाइ थियो कि थिएन? म थिन होला सर। हुनु पर्यो। अस्ति कुनमा V1 लाग्छ, कुनमा V5 लाग्छ, कुनमा चाहिँ तिम्रो चाहिँ सब्जेक्ट अनुसार भर्ब हुन्छ, त्यो मिलेन भाइको है। म पछि आन्सर भन्छु। ल सर। ओके। सर एकपल्ट ल भनिहाल। ट्राई गरौँ सर। गर। Coward dies 100 times prior death. Sun rises in the east. I prefer tea to coffee. Okay. He likes jungle. He goes to the temple every day. अब सबैले मेरो आन्सर सुन है। अब सबैले ओके, सबैले चाहिँ आन्सर सुन। थ्यांक यू फर ट्राइङ। अब यो कातर मानिस भनेको छ, मैले मानिसहरू भनेको छैन। नम्बर 1 याद गर। त्यसकारण COWARD कावर्ड छुन्न छुटाउने। A coward dies 100 times. टाइम होइन है, बिफोर डेथ। बिफोर डेथ, बिफोर हिज डेथ गरे पनि हुन्छ,
बिफोर डेथ गरे पनि हुन्छ. A coward dies 100 times before death. सूर्य पूर्वमा उदाउँछ, सूर्य चन्द्र आदि इत्यादिमा द लाग्छ. The sun, yes capital लेख्नु, RISES rises in the east पनि हुन्छ, from the east पनि हुन्छ. मलाई कफी भन्दा चिया मन पर्छ. I prefer, अब जे मन पर्छ त्यो पहिला राख्ने. I prefer tea to coffee. ध्यान होइन. I prefer tea to coffee. जब भन्दा मन पर्छ भनिन्छ त्यति बेला प्रिफर गर्ने. अर्को तरिका पनि छ यसमा. I like tea more than coffee. I like tea more than coffee. COFFEE and full stop at the end. उसलाई जंगल भ्रमण मन पर्छ. He likes to visit अथवा visiting a jungle अथवा he likes a jungle safari, whatever you say. ऊ सधैँ मन्दिर जान्छ. He always goes to temple. He always goes to temple. Temple मा द लाग्दैन यसमा किनभने सामान्य काम हो. प्लम्बरले पाइप मर्मत गर्छ भनेको छ. प्लम्बरमा अ राख्ने. अ प्लम्बर PLUMBER प्लम्बर. मर्मत गर्नुलाई MENDS मेन्स वा REPAIRS रिपेयर्स भनिन्छ. मेन्स र रिपेयर्स PIPS पाइप्स यस्तो हुन्छ. हेर्नुस् है. Once again I'm repeating the answer. A coward dies 100 times before death. The sun rises in the east. I prefer tea to coffee, or I like tea more than coffee. He likes to visit a jungle. He always goes to temple. A plumber mends or repairs pipes. Got it? बुझिरहेछौ नि? Yes, sir. Okay, मैले यहाँ टाउको हलाए पनि हुन्छ, मैले देख्छु यहाँ. शिखा यमिखा बुझिरहेछ, टाउको हलाइरहेछ. यमिखा भनेपछि यिनी भक्तपुरकै परिन् कि क्या हो? Yes, sir. Sini मैं उन्हें शेयरिंग बाकी दू शेयर या माला वो गना पिक्चर ना फोटो गैलरी कैमरा के भयो एकछिन है म शेयर गर्न थाले अघिकै गर्नुपर्ने अघिकै सकिया रहेछ मैले उ गरेछु. All right, now the examples are given here. A cow gives हुनु पर्ने गिभ भएछ है. यहाँ अ चाहिँ मिलाए यतापट्टि मिलाउनु पर्ने. तिमीले बुझिहाल्छौ यो. अस्ति मैले दिएको सेन्टेन्स थियो slow and steady wins the race. Nisa likes apple. They always greet me. The meeting starts sharp at 5 p.m. Fixed timetable भयो भने जहिले पनि simple present. जस्तै I meet you tomorrow हुँदैन. I will meet you tomorrow हुन्छ. I shall meet you tomorrow. तर I meet you at 10 tomorrow. भोलि 10 बजे म तिमीहरूलाई भेट्छु भन्यो भने I meet you हुन्छ. will हुँदैन भोलि भए पनि. Now next one is present continuous. अहिले भइरहेको कामलाई भनिन्छ present continuous. You know, something going on right at the moment. ठ्याक्कै अहिले भइरहेको काम. जसलाई हामी present progressive पनि भन्छौं. है? That is also known as present progressive. अब हेर अहिले भइरहेको काम अनि भविष्यमा हुने प्लानहरु फिक्स्ड प्लान के म भोलि पोखरा जाँदै छु तर टिकट लिइसके भनेदेखि
प्रेजेन्ट कन्टिन्युअस आई एम फ्लाइङ टु पोखरा टुमोरो त्यस्तै गरी केही सिग्नल वर्ड्स हुन्छ त्यसलाई हामी टाइम एडभर्बियल्स भन्छौँ टाइम बाहेक अरू पनि हुन सक्छ जस्तै नाउ यु अल आर राइटिङ नाउ स्टिल अझै एट प्रेजेन्ट एट दिस मोमेन्ट एट दिस टाइम लुक समवन इज रनिङ लिसन आई एम टकिङ टु यु यस्तोमा example छ Anu is writing a letter now. They are watching TV at present. Look, and is a sign of exclamation. Oh, look, Tina is dancing. Look, Tina is dancing. Full stop. I am visiting Delhi next week means it's already fixed. अब यस्तै गरी म तिमीहरूलाई एक दुईटा वाक्यहरू भन्छु तिमीहरूले सार्ने ओके अब हेर जस्तै लेख नेपालीमा के हुन्छ भने यसको नेपालीमा पनि है पछि ट्रान्सलेसन चाहिँ पढाउन म ट्रान्सलेसन एकैचोटि गर्दाखेरि सजिलो हुन्छ दा दही यस्तो आउँछ के गर्दै खाँदै हैन यिनीहरू हुन्छ जस्तै हेर लेख त गाई वस्तुहरू चौरमा चर्दै छन् गाई वस्तुहरू चौरमा चर्दै छन् देख्यौ यो त्रिलेन्द्र भन्नेले के आफ्नो अनुहार देखाउन लायक नभएको हो कि के गरेर पढिरहेको हो एकचोटि भिडियो देखौ ओके मैले हेर्नु परेको छ त्यहाँ ओके सृजन बानिया ओके फाइन गाई वस्तुहरू चौरमा चढ्दै छन् नम्बर 1 नम्बर 2 नर्तकीहरू मञ्चमा आउँदैछन् म एकचोटि फेरि भन्छु न यो सेकेन्डको नर्तकीहरू नर्तकी न अनि के र तमा चाहिँ माथि यस्तो उदिने नर्त कार्य लेखा जस्तै नर्तकीहरू मञ्चमा आउँदैछन् नर्तकीहरू मञ्चमा आउँदैछन् अब अर्को वाक्य लेख म यस कार्यालयमा अनवरत रूपमा कार्यरत छु राधिकाले सुनेन जस्तो लाग्यो साउन्ड प्रब्लम छ राधिका भने सुनेन छ मैले तिम्रो म्युट छ म अनवरत रूपमा यस कार्यालयमा कार्यरत छु म अनवरत रूपमा यस कार्यालयमा कार्यरत छु यति वाक्य गरिहाल्यो नि त 2 मिनेटमा किनभने टेन्स पढ्दाखेरि ट्रान्सलेसन र टेन्स सँगै गयो भने पछि तिमीहरूलाई साह्रै सजिलो हुन्छ रजत विक्रम कार्की कसरी पढिरहेछ हेर्नु पर्यो नाम पनि ठीक छ ल इफ एनी प्रब्लम यु क्यान आस्क मी नाम नि के राख्छन् अर्को AK47 रे यो के हो यो नाम पनि श्रिया let me see how you are doing Shriya is not seen. Okay. Deepika Lama. Not seen. Face the Kena. All right, fine. Laxman.
ओके इन्द्र खत्री प्रतिमा सुप्रभा रियलमी 2 लेट मी सी तिमीहरू सुतेर पढिरहेछ उठेर पढिरहेछ हेर्नु पर्यो मलाई ए मैले बुझेँ अनवरत भनेको कन्टिन्युअस हो यो बुझ्छ कि बुझ्दैन भनेर मैले सोध्न खोजेको तिमीहरूलाई अहिले नेपाली शब्दहरू साह्रै गाह्रो भइरहेछ अनवरत भनेको कन्टिन्युअस त्यसलाई एडभर्ब बनाउनेखेरि कन्टिन्युअसली हुन्छ अभिषेक मल्ल चन्द्र ठाकुर आई कान्ट सी द फेस सर म भनौँ ओके प्लिज फर्स्टको चाहिँ क्याटल्स आर ग्रेजिङ सेकेन्डको डान्सर आर सुन कान्छु सुन त यो तिमीलाई क्याटललाई क्याटल्स गर भन्ने कसले भन्यो अस्ति सब्जेक्ट भएर अग्रिमेन्ट पढाए बेला मैले के भनेको छु क्याटल भनेको सधैँ प्लुरल हो क्याटल्स नगर ल भन क्याटल आर ग्रेजिङ त्यही भने वस्तुहरू क्याटल इज अलवेज प्लुरल क्याटल आर ग्रेजिङ ग्रेजिङ dancers are coming on the stage. Okay, dancers are coming on पनि हुन्छ to पनि हुन्छ है on the stage. Yes, dancers are coming on the stage. Okay, अरूले पनि करेक्ट गर्नु होला अर्को I am continuously working in this organization. I am working in this organization continuously. Okay, sir. I am working in this. I am working in this office. Okay, I am working in this office continuously. Fine. Continuously. CONTINUOUSLY. Yes, sir. Okay. Pratima. Okay, cattle are grazing. Dancers are coming on the stage or to the stage. I am working in this office continuously. Bhayenda? So I am continuously working भन्नु चाहिँ नमिल्ने हो बाबु टाइम एडभर्बलाई छ नि तिमीले टाइम एडभर्बियललाई कहिले पनि चाहिँ अगाडि राख्न मिल्दैन त्यो अन्तमै हुनुपर्छ है सर सुन्नु न भन्नुस् न अनि यो प्रेजेन्ट पास्ट कन्टिन्युअस प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई हामीले नेपालीमा के भन्ने त नेपालीमा त्यो हुन्न बाबु नेपालीमा के हुन्छ म पछि भन्नुला है त्यो हुन्न नेपालीमा ए हस् सर हस् नेपालीमा 9 वटा टेन्स हुन्छ अनि अभ्यस्त र अज्ञात गरेर दुईटा थपेर 11 वटा बनाइन्छ अंग्रेजीमा 12 वटा टेन्स हुन्छ अभ्यस्त र अज्ञात चाहिँ ख्याक्रक्कै हुँदैन अंग्रेजीमा टेन्स नै भनेर अरु टेन्सको सहायताले लेख्न सकिन्छ त्यसमा त्यो पछि त्यस विषयमा हामी विवेचना गरौँला Okay, now you can see the examples here are given. You know, यो पछि तिमीलाई ग्रुपमा पनि राख्नलाई म राजेन्द्र सरलाई दिइहाल्छु यो फोटोहरु उहाँले गरिदिनुहुन्छ अब एक्जाम्पल यो भइहाल्यो अब भयो प्रेजेन्ट पर्फेक्ट लाई तिमीहरूले पूर्ण वर्तमान काल भन्छौ जसमा एको एका एकी प्लस छु छौ छिन इत्यादि आउँछ अनि पर्फेक्ट टेन्समा क्रियाको रूप जहिले पनि V3 हुन्छ there is always V3 in the form of the verbs when you write a perfect form subject plus has a plus V3 present perfect subject plus had plus V3 past perfect and subject plus will have or shall have plus V3 future perfect okay र अब्जेक्ट चाहिँ सकर्मक क्रिया भएमा अब्जेक्ट आउँछ अकर्मक क्रिया भएमा अब्जेक्ट आउनै पर्छ भन्ने छैन सब्जेक्ट र वर्ब चाहिँ कम्पल्सरी हो सबै टेन्समा अब्जेक्ट इज नट कम्पल्सरी ल हेर अब हेर त पहिलो रुल के छ यहाँ रिसेन्टली फिनिश्ड एक्सन विथ द रिजल्ट इन द प्रेजेन्ट भर्खरै भएको काम जसको असर अहिलेसम्म बाँकी छ
जस्तै मैले 2 वटा टेन्स पढाइसकेको छु। प्रेजेन्ट इनकम्प्लिट एक्सन हैन, अहिलेसँग भएको काम त काम तर इनकम्प्लिट काम। यु नो, एक्जाम्पल, I have not written the essay yet. अझैसम्म मैले निबन्ध लेखेको छैन। I have not completed the tense yet. अहिलेसम्म मैले टेन्स कम्प्लिट गरेको छैन। यस्तो राइट। अब म एक दुईटा वाक्य फेरि यसै गरी दिएँ, तिमीहरूले लेख र मैले जति पनि वाक्यहरू दिएको छ त्यसको फोटो म ग्रुपमा पठाइदिन्छु। मैले पनि तिमीहरूसँगै यहाँ लेखिरहेको छु, किनभने क्लास अलिकति एक्टिभ हुनु पर्यो। कोही फोटो मात्र देखाएर हुँदैन भनेर। अब अघि आन्सर भन्नेले यो नभन्ने अरूले भन्ने है, आन्सर म अरूलाई भन्न लगाउँछु। अघि जुन जुन बोल्नु भएको छ उहाँ बाहेक अरूले, अघि बोल्नु भएकोहरूले चाहिँ सुन्ने है, अरूले चाहिँ आन्सर भन्ने। लेख्न चाहिँ सबैले लेख्नु पर्यो। नम्बर 1 लेख्नुस् त, मेरो बुबाले कालो घोडा किन्नु भएको छ। मेरो बुबाले कालो घोडा किन्नु भएको छ। हामीले हामीलाई सम्मान गरेका छौं। सर एकचोटि फेरि भनिदिनु न यो क्वेसन। हामीले अग्रजलाई सम्मान गरेका छौं। तिमीले मेरो चित्त दुखाएका छौ। तिमीले मेरो चित्त दुखाएका छौ। लगेर WhatsApp भने बेला राम्ररी सुन। मेरो बुबाले कालो घोडा किन्नु भएको छ। हामीले अग्रजलाई सम्मान गरेका छौं। तिमीले मेरो चित्त दुखाएका छौ। हेर स्क्रिनमा आइरहेछ। रजत विक्रम कार्की भयो। धेरै बेर लाग्दैन, सकिसक्नु भयो होला। सृष्टि राईजी भन्नुस् त आन्सर। यो अग्रजको ट्रान्सलेट नै गर्न आएन।
सर हजुर भन्नुस् यो अग्रज को ट्रान्सलेट नै गर्न आएन अग्रजलाई सिनियर सिनियर हैन एन्सेस्टर होइन नानी एन्सेस्टर भनेको त सिनियर भन्नुहुन्छ हैन सिनियर म भनौँ सर अघि नै भन्नु भएको छैन है भन्नुस् My father has bought a black horse. ब्ल्याक हर्स कस्तो ब्ल्याक हर्स भनेको कालो घोडा. ब्ल्याक हर्स ओके ब्ल्याक हर्स राइट सेकेन्ड We have respected seniors. Our we have respected Seniors. द सिनियर गर्यो भने सबै सिनियर्स गर्नु पर्दैन द सिनियर Yeah. The senior. Okay, sir. Third, you have broken my heart. broken my heart सर you have hurt me भन्दा हुन्छ म लेख्दैछु भन्नुस् न my father has bought a black horse fine यो मिल्यो हामीले अग्रजलाई सम्मान गरेका छौं we have respected seniors. respected टु सु के पनि राख्नु पर्दैन We have respected our ancient. हुन्छ हुँदैन एन्सेस्टर हुँदैन सिनियर We have respected the seniors. we have respected the seniors गर्नु पर्दैन है राखेपछि एल्डर भनेको आफूभन्दा माथिल्लो एजको है अग्रज भनेको छौं हामीले तिमीले मेरो चित्त दुखाएका छौ धेरै तरिकाले हुन्छ You have hurt me. you have hurt me you have hurt me You have hurt my feelings. फिलिङ्स किन चाहियो भनेको you have broken my heart पनि एउटै हो you have broken my heart fine not to worry you'll get the answer I'm sending the photo as well So we have tributed the big personality हुन्छ कि हुँदैन बिग पर्सनालिटी भनेको उच्च अहोदाका मानिसहरू है कहिलेकाहीँ चाहिँ धेरै गाह्रो शब्द प्रयोग गर्दाखेरि अर्थको अर्थ लाग्छ बिग पर्सनालिटी भनेको उच्चताका मानिसहरूलाई बिग पर्सनालिटी ओके सो you have to remember that one सर अब कुन हो खै म यहाँ उ गर्दैछु Excuse me, sir. भन Sir, you have hurted me हुन्छ हैन hurt me हुन्छ हुँदैन नि त नानी हर्टको भित्री हर्ट नै हुन्छ नट हर्टेड the victory of hurt is always hurt not hurted You hurt me हुन्छ हैन सर अर्को Sir, you हजुर आप खोइ भने यहाँ हेर आन्सर मैले देखाइदिएको छु my father has bought a black horse we have respected the senior you have hurt me no other option wa you have broken my heart hey hurt cut come came come you know so you should know all these forms of verse so that's what you call present perfect you know present perfect मा जहिले पनि भित्री हुनु पर्यो भित्रीको चाहिँ नलेज राम्ररी हुनु पर्यो if you don't have the knowledge of V3 it turns out to be difficult intense फेरि एकचोटी सेकेन्ड भयो सरको नोट त मैले दामी तरिकाले राखेको नि थ्यांक यू नाउ अब तल हेर प्रेजेन्ट परफेक्ट को चाहिँ मैले एक्जाम्पल दिएको छु you have already invited me she has cut her finger
किन त काम पहिला भयो असर अहिले बाँकी छ है सी हेज कट अ फिङ्गर किन सी कट भएन भन्दाखेरि इट इज ब्लिडिङ नाउ अहिले रक्तस्राव भइरहेको छ दे हेभ नट कम्प्लिटेड द वर्क येट र येट भन्नेलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि नेगेटिभमा र क्वेसनमा प्रयोग गर्छौँ हेभ दे कम येट अहिले आइसके दे हेभ नट कम येट अझै आएका छैनन् भन्नलाई हेभ यु एभर सिन अ स्नेक है तिमीले कहिल्यै सर्प देखेका छौ यस्तो अब प्रेजेन्ट पर्फेक्टको अलिकति अरू पनि मैले केही भने अरू पनि थप त लेख त जीवनका अनुभवहरू केमा त प्रेजेन्ट पर्फेक्ट अनुभवहरू जस्तै मैले जीवनमा धेरै उतार चढाव मैले जीवनमा धेरै उतार चढावहरू देखेको छु दिस इज वन सेन्टेन्स हैन जीवनमा धेरै उतार चढावहरू देखेको छु भन्नु पर्ने के भनिन्छ त आई हैव यहाँ देख्नु भनेको आँखाले देख्नु भने हैन आई हैव फेस्ड FACED I have faced many ups and downs in life ups UPS and downs in life मैले जीवनमा धेरै उतार चढावहरू देखेको छु I have faced अथवा I have gone through भन्नु र faced भन्नु एउटै हो I have faced many ups and downs in life यो के भयो त प्रेजेन्ट पर्फेक्ट 2 नम्बरमा सुपरलेटिभ डिग्रीसँग सुपरलेटिभ DEGREE डिग्री सँग जस्तै रूपा इज द मोस्ट beautiful girl Rupa is the most beautiful girl I have ever seen Rupa is the most beautiful girl I have ever seen हैन सुपरलेटिभ डिग्री सँग के गरिन्छ प्रेजेन्ट पर्फेक्ट अनि 3 नम्बरमा नेभरले काम नभएको जनाएमा हेर नेभरले बानी जनायो भनेदेखि सिम्पल प्रेजेन्ट लाइक आई नेभर स्मोक तर इन माई लाइफ भनेर आयो भने आई हैव नेभर स्मोक्ड इन माई लाइफ यदि नेभरले यदि बानी जनाएमा सिम्पल प्रेजेन्ट नेभरले बानी नजनाइकन जिन्दगीमा हालसम्म काम भएको छैन भन्ने जनायो भने प्रेजेन्ट पर्फेक्ट जस्तै मैले जिन्दगीमा कहिल्यै रक्सी पिएको छैन मैले जिन्दगीमा कहिल्यै रक्सी पिएको छैन लैजानले भने त्यसो के हुन्छ अंग्रेजीमा someone has to speak I have never drink in my life I have never drink alcohol in my life हेर कान्छा यसलाई सुन बाबु एकजना हेर सुन एकछिन सुन त अल्कोहल कसैले पनि खाँदैन अल्कोहल खायो भने त मान्छे जान्छ माथि चिप्लिन्छ अल्कोहलको पर्सेन्ट हो त्यसकारण अल्कोहल नबन्ने
LIQUOR लिक्वा भन्ने लिक्वा वा अल्कोहोलिक ड्रिंक भन्ने अनि ड्रिंक को भित्री के हुन्छ I have never drink हुन्छ Drunk. I have never drunk. Alright, you have okay. I have never drunk. LIQUOR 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 in my life. in my life. है Yes, sir. यति दुईटा कुरा थपिदिए अब यति गरिसकेपछि यहाँ प्रेजेन्ट गरिरहेकोमा हेर्ने प्रेजेन्ट फेरि माथिको एकचोटि फेरि भन्ने माथिको सम्झिने एउटा तरिका छ त्यो सम्झिने तरिका कस्तो छ भने जस्ट अलरेडी रिसेन्टली येट always use present perfect just already recently yet just already recently yet always use present perfect just मा already मा recently मा र yet मा सधैँ present perfect प्रयोग गर्नु बुझ्यो है just already recently yet always use present perfect यिनीहरुमा सधैँ present perfect प्रयोग गरिन्छ अब तल हेर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्टमा के फरक छ त दुवैमा फर र सिन्स प्रयोग गर्न सकिन्छ प्रेजेन्ट पर्फेक्टले चाहिँ छोटो समय प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसले लामो समय जनाउँछ त्यति हो फर्मुला चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको हैज हैव बीन प्लस आईएनजी भूतकालमा कुनै काम सुरु भएर लामो समयसम्म काम भइरहेको छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस प्रयोग गरिन्छ A present perfect continuous form is used to indicate long activity that started in the past and is still going on. अहिले नभएको नि हुन सक्छ जस्तै मैले 20 वर्षदेखि पढाइरहेको छु भन्दाखेरि आज म विदामा बसेको नि हुन सक्छ डजन्ट म्याटर जोस सामान्यतया काम लामो समयसम्म समयदेखि भइरहेको छ भूतकालमा काम सुरु भएर अहिलेसम्म पनि काम भइरहेको छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पहिलादेखि अहिलेसम्म He has been watching TV for 4 hours 4 घण्टादेखि टेलिभिजन हेरिरहेको छ They have been writing a novel तर she has written 5 pages you know फरक हेर है बीचमा चाहिँ फरक देखाउनु पर्ने त्यो वाक्य तल हुनु पर्ने They have been writing a novel भनेको पहिलादेखि अहिलेसम्म लेखेको छ She has written 5 pages भनेको work completion त्यसकारण work complete भयो भने present perfect continuous work is going on भयो भने sorry work completion भयो भने present perfect काम समाप्त भयो भने present perfect काम भइरहेको छ लामो समयदेखि भने present perfect continuous अब म केही वाक्यहरु तिमीहरुलाई गर्न दिए Let me give you some sentences मेरा सहपाठीहरु पौडी खेल्दै छन् मेरा सहपाठीहरु पौडी खेल्दै छन् ओके अर्को हेर म विगत 5 वर्षदेखि नृत्य सिक्दैछु कैयन वर्षदेखि गरीबहरूले दुःख पाइरहेका छन्
दुःख पाइरहेका छन्। देख्यौ? अब अर्को नम्बरमा हेर, तिम्रो भाइले मेरो भाइलाई गत वर्षदेखि अंग्रेजी व्याकरण पढाइरहेको छ। अंग्रेजी व्याकरण पढाइरहेको छ। र यसरी गर्दा तिमीले दुईवटा कुराहरू अघि नै भनिसके, ट्रान्सलेसन र टेन्स एकै पटक सिक्यौ। र टेन्स पढ्दाखेरि तिमीहरूको आर्टिकलको कुरा आयो, प्रिपोजिसनको कुरा आयो, यु नो all these things you can do. Anu Desar, are you okay? Right. यति गर, यति गरेपछि that would be the end of the class. यसको आन्सर म सोच्छु तिमीलाई अहिले है, then it would be okay. So, could you please repeat that question number 2 one more time? Right, repeating itself is one more time. 2, yeah, 2. Question number 2. मैले यहाँ लेख्दाखेरि यो नम्बर लेखेको छैन नानी। मेरा सहपाठीहरू पौडी खेल्दैछन्। म विगत 5 वर्षदेखि नृत्य सिक्दैछु। म विगत 5 वर्षदेखि नृत्य सिक्दैछु। यो सम्बिन भाइ खोइ लेखिरहेको? सम्बिन लेखिरहेको छु। ए फोटो अड्क्या होला ल बाबुले। यहाँ आउँछ यहाँ मेसेज, सीता ब्रदर शी वाज ड्रङ्क, के लेख्छ यो? Don't send me messages, okay? Here, you can speak and talk. Oppo A3s के हो? हरायो क्या हो? नाम पनि छैन। Oppo A3s. ओके, विश्व कुमारजी होला, लेखिरहनु भएको छ नि? राइट, फाइन। दीपिका लामा, तेज पाण्डे, ओके। सुप्रभा गिरी, अभिषेक मल्ल, ओके। इन्द्र खत्री, फाइन। दीपिका लामा, can you hear me? सुप्रभा गिरी, ओके। लेखिरहेको छौ दीपिका? फाइन।
आन्सर सक्यो भए भन। If you have completed with the answer, you've done with the answer, please you can tell me. Anudya sir, are you going to tell? Okay, sir. My friends have been swimming, and I have been learning dance since 5 years. Since many years, poor people has been suffering from pain. Okay. ल हेर अब जस्ट वाइल अरूले पनि गर्दै गर भन्दै गर करेक्ट भयो कि भएन म तिमीलाई भनिहाल्छु अहिले। र सहपाठीहरूलाई कलिग्स भनिन्छ है वा क्लासमेट्स। Okay, so the answer here is my colleagues have been swimming. My colleagues, colleagues, you can see there, have been swimming. Next one is I have been learning to dance गरे पनि हुन्छ। to dance गरे भने त्यो भर भयो। I have been learning dance गरे भने नाउन भयो है। I have been learning to dance for last 5 years. For last 5 years. अब अर्को हेर द पोर भनेपछि पोर पिपल भन्नु पर्दैन। पोर पिपल भन्यो भने द नराख्ने हैन। र टाइम एडभर्ब चाहिँ सधैँ अन्तमा है, त्यो फर प्लस टाइम अगाडि राख्न पाइएन। द पोर भनेको सबै गरिबहरू, द ब्युटिफुल भनेको सबै राम्रीहरू, द ह्यान्डसम भनेको सबै राम्राहरू। द प्लस एडजेक्टिभ भएपछि आफै प्लुरल हुन्छ। अस्ति सब्जेक्ट भर अग्रिमेन्टमा मैले पढाएको थिएँ यो। द पोर हैव बीन सफरिङ फर सेभरल इयर्स। कैयन वर्षलाई सेभरल इयर्स भन्दा राम्रो। द पोर हैव बीन सफरिङ फर सेभरल इयर्स। दुःख पाउनलाई सफर भन्छन्। Your brother has been teaching English grammar to my brother since last year. Your brother has been teaching. अब यहाँ दुईवटा अब्जेक्ट भयो। एउटा चाहिँ my brother, अर्को चाहिँ English. ज्यान नभएको अब्जेक्टलाई अगाडि राख्नेखेरि ज्यान भएको अब्जेक्टको अगाडि टु लाग्छ। Your brother has been teaching English grammar to my brother since last year. गत वर्ष भनेको तोकेको समय हो। समय तोक्यो भने सिन्स जस्तै सिन्स जुलाई, सिन्स सन्डे, सिन्स मन्डे यस्तो। समय तोकेन भने समयको अवधि देखायो भने फ।
For. Your own answer. Got it? Yes, sir. Yes, sir. Okay. So I've got another class now. र मैले आज 4वटा टेन्स पढाएँ र त्यसका लागि गृह कार्य म राजेन्द्र सरलाई पठाइदिन्छु र यसमा पनि छ गृह कार्यहरू त्यसका लागि मैले तयार गरेको छु अहिले मेरो अर्को क्लास छ यो क्लास सकेपछि म लेखेर पठाइदिन्छु राजेन्द्र सरलाई फोटो पठाइदिन्छु अनि भाइ बहिनीहरूले यो 4वटा टेन्सको मात्र ट्रान्सलेसन है किन ट्रान्सलेसन गर्न आयो भने टेन्स आफै बुझ्छ के once you know how to translate you come to understand yourself. Sir, translate गर्न आयो हजुर I have small queries in this tense, sir. कुन टेन्स भन्न त भनिहाल A present perfect continuous, sir. ल के हो भन जसरी तपाईले नेपालीमा भन्नुभयो नि मेरो सहपाठीहरू पौडी खेल्दै छन् खेलिरहेका छन् भनेको छु मैले ए ओके खेलिरहेका छन् ओके ओके हजुर Is there any differences between खेल्दै छन् और खेलिरहेका छन् नो डिफरेन्स यस्तो हुन्छ भाइ भेरी गुड क्वेसन आई लाइक इट तपाईले भन्नु खोजे मैले बुझेँ तपाईले यसमा माई कलिग्स आर स्विमिङ गर्यो भने के हुन्छ भन्ने कुरा हो के हैन हजुर हो त्यही डिफरेन्स चाहिँ यहाँ बुझाउन खोजेको खेल्दै छन् भन्नु र खेलिरहेका छन्मा नो डिफरेन्स जस्तै किनभने नेपालीमा त तपाईको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छैन मेरा साथीहरू माई फ्रेन्ड्स आर प्लेइङ भन्नेखेरि तपाईले के बुझ्नु भयो भनेदेखि अहिले भर्खरै खेलिरहेका छन् राइट नाउ दे आर प्लेइङ एन्ड इट इज नट अ लङ टाइम भनेर बुझ्नु पर्यो बुझ्नखेरि माई कलिग्स हेभ बिन स्विमिङ भन्दाखेरि चाहिँ ए खेलेको अलिकति टाइम भएछ भन्ने कुरा बुझ्नु पर्यो Excuse me, sir. हजुर But according to the rule of present perfect continuous, the Nepalese meaning should be like this. मेरा सहपाठीहरू पौडी खेल्दै आइरहेका छन् हुन पर्ने हैन र सर त्यस्तो भनिदैन भाइ बोलीचालीमा त्यस्तो भनिदैन तपाईले परीक्षामा छ नि यही वाक्यलाई ट्रान्सलेसन गर्दाखेरि मेरा सहपाठीहरू पौडी खेल्दै छन् भनेपछि माई फ्रेन्ड्स आर स्विमिङ गरे पनि मार्क आउँछ माई फ्रेन्ड्स हेभ बिन स्विमिङ गरे पनि मार्क आउँछ तर यस्तो वाक्य भयो अरे ल विगत 7 दिनदेखि मेरा साथीहरू पौडी खेल्दै छन् भनेको रातभरि खेलिरहेको होइन आज खेल्यो भोलि गयो खेल्यो यस्तो टाइम इन्डिकेसन गएको छ भने दिएको छ भने तपाईले हेभ बिन नै गर्नु पर्यो है जस्तै इट्स अ लङ टाइम दैट my friends have been swimming it's a long time छ भने my friends have been swimming all day long छ भने my friends have been swimming for 3 years भन्यो भनेदेखि नत्र मेरा सहपाठीहरू पौडी खेल्दै छन् भन्नेखेरि आर स्विमिङ र have been swimming मा they won't see that difference है very good question किनभने हामीले नेपालीमा भन्नेखेरि चाहिँ हेर्नु सुन्नुस् है हामीले नेपालीमा भन्नेखेरि म 5 वर्षदेखि पढाइरहेको छु पनि भन्छ हामी म 5 वर्षदेखि पढाउँदै छु अझ पनि तिमीले बुझेको छैनौ मैले एक हप्तादेखि पढाउँदै छु नै भन्छौ पढाउँदै नै भन्छौ के पढाइदै छु अथवा तपाईले भने त पढाउँदै आइरहेको छु वी डोन्ट से किनभने नेपालीमा त्यो टेन्सन छैन के हामीले नेपालीकै कुरा गर्ने हो भनेदेखि म पढाउँदै छु र पढाउँदै आइरहेको छुमा देयर इज नो डिफरेन्स दुईटै प्रेजेन्ट कन्टिन्युअस हो नेपालीमा भन्नेखेरि अंग्रेजीमा चाहिँ अलिकति टाइमलाई ध्यान दिने है ओके सर किनभने यो फेरि अज्ञातमा पनि त्यस्तै हुन्छ किनभने अंग्रेजीमा अज्ञात छैन अंग्रेजीमा अज्ञात भन्नु पर्यो भने मैले त खाना खाइछु अथवा म त भुसुकै निदाइछु भन्नु पर्यो भने आई डिड नट रियलाइज दैट आई had a sound sleep यसरी बनाउनु पर्ने हुन्छ के किनभने जुन कुनै टेन्स नेपालीमा हुँदैन कुनै टेन्स अंग्रेजीमा हुँदैन कुरा बुझ्नु भयो है परीक्षामा समय दिएको छ भने त्यो समय अनुसार कुन राख्ने हो राख्नुस् समय दिएको छैन भने दुईटामा जुन राख्दा पनि हुन्छ भेरी गुड ओके नेक्स्ट कम अन I give you 5 minutes time for the questions. Questions, please. अन्त्यसम्म को बस्या छैन त्यो पनि हेर्छु म यहाँ अब many people have left. ओके अभय राजपुरी हुनुहुन्छ कञ्चन राणाजी हुनुहुन्छ आरडी ओझा शाश्वत सिग्देल
Okay. Rohan Giri. Okay. कुछ भी ठीक चला. संगीता, शिखा, यमिका. Questions okay? All right. Then this according to the suitability of your routine. I will be here again next time. किनभने मैले एक दिनमा 4 वटा टेन्स भन्दा बढी पढाउन सक्दिनँ. हुर्र गएर भएन. नेपालीमा लेख्नु पनि पर्यो. अलिकति इन्टरेक्टिभ पनि हुनु पर्यो. है? That would be fine. तिमीहरु राम्ररी पढ. God bless you all. Bye. Thank you, sir. Bye, sir. See you. Bye. Thank you, sir. Thank you, sir. अब कसको प्रेड हो? कसको प्रेड हो? राजु सरलाई बोलाउन. हजुर भन न पुरी. नभन. भन न. हजुर भन भने. आज भयो कि भएन? गर्दै खुवाउने हो. के? खाजा. पार्टी. तिमी उता. हैन अबे. अबे कहाँ हो तिमी? अबेले राजुलाई देखेँ मैले. हैन घर भने अब काठमाडौँ के उता भने. नागिन दिन्ने एउटा नागिन. बुटोल. अब कुन चाहिँ क्लासमा लाग्यो? राजुलाई बोलाउन. कहाँ जानु? है कसको. राधिका जान्दै जान. भन न. अब कसले पढाउने हो? तिमी के पढ्छौ भन न. तिमी जे पढाउँछौ त्यही भन्ने हामीलाई. सन्देश. हजुर. यो पढाउन यो सब्जेक्ट भर्ब अब्जेक्ट वाला इंग्लिश ट्रान्सलेसनहरुको त्यो फर्मेटहरु के सब्जेक्ट भर्ब एग्रीमेन्ट. तिमीले भन्थ्यौ नि त्यही पहिला सब्जेक्ट भर्ब अब्जेक्ट चेन्ज गर्दाखेरि के ट्रान्सलेसन गर्दाखेरि फर्मेटहरु पढाउँदा हैन यार मैले के जे पनि थाहा छैन भन्छ. तिमीले दाइलाई टप दिन्छ भनेर हो कि ढकाल दाइ कस्तो हुनुहुन्छ तिमीलाई थाहा नै छैन. टप त तिमीहरु बन्ने हुन्छ मलाई पास भए पुग्छ अरु केही चाहिदैन. हैन यो लेजेन्ड भन्छ के लेजेन्ड भन्छ के लेजेन्ड. अब खोइ त राजेन्द्र सरलाई त फोनै गर्नु पर्छ के. सन्तोष सरको पिरियड हुन्छ नि. हो सन्तोष सरको भने हो न त. बुढाको नेटै त्यस्तै छ. नत्र हाम्रो गाइड. सन्तोष सरको नेटै कस्तो स्लो छ भने बुझ्दै बुझ्दैन. हिजो त के पढाउनु के पढाउने सिलेबस पढाइ भन्दा यति पनि नाइ के दुर्र दर्रा आछ केही बुझ्दै छैन तर के गर्ने बुझ्दिन भन्नु. त्यति पढाइ धेरै बुझेन यार. केबाट कसरी पढ्ने भनेर बुझेको. त्यति सिलेबस पढाउन न. रेडियोमा एकचोटी न्यूज फर्किन्छ त कहिले त्यो फेरि सुन्न पाइँदैन नि. त्यस्तै छ के त्यस्तो मजा भन्नु. अब अर्को भिडियो चाहिँ राख्न सरले पढाउँदा अनि भइहाल्छ नि. तिम्रो दिमाग जमाना कहाँबाट कहाँ पुगिसक्यो. के गर्नु रे? सरले पढाइराख्नु भिडियो रेकर्ड गर न. अनि भइहाल्यो. स्क्रिन रेकर्डर हुन्छ नि त पुरी. यस्तो अन्त फेरि कहाँबाट कहाँ पुगिसक्यो दोस्त. उता सरले रेकर्डिङ हान्नु छ हाम्रोबाट मिले छैन के. हैन अर्को मोबाइल छैन तिमीसँग त हुन पर्ने त. डन मान्छे हैन. एउटा मान्छेसँग बिजनेसम्यान हैन के म दुईटा राख्ने एउटा भए पुग्छ. दियो केटाले. ल केटा हो हिजो पढ्यो कि पढेन तिमीले संविधानको? मैले त त्यही दुईचोटि त्यही सिलेबस हेरेँ नेपाली यसो पल्टाएको जस्तो गरेँ.
तिमीले राति पढाथ्यौ त त्यही पढे केही छैन अहिले केही नै लाग्दैन पहिलाको पढेर अहिलेको त धेरै धेरै आधी भन्दा नि बढी त छैन के सिलेबस अयो मकुरी राजन सर कहाँ जानुभयो खाना खान जानुभयो क्या यो पढ्यो केटा सरले के पढ भन्नुभएको अरे राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्व होइन 4 देखि कति 4 देखि कतिसम्म भन्नुहुन्छ सरले 1 देखि 5 सम्म हो के सिलेबस अनुसारले सर्ट भनेर हुन्छ 1 देखि 5 सम्म हेलो हजुर सर कस्तो रह्यो आजको सेसन राम्रै रहेछ यो आरडी ओझा परिचय देऊ त बाबु तिम्रो के हो कसो हो कहाँ के गर्दैछौ शिखा हुमा के हो हौमिखा शिखा हौमिखा के हो यो जापानिज नाम हो शिखा हैन सर तिमी कहाँबाट यहाँ आयो टिकानको प्लेटफर्ममा भन त मसँग भनिरहेको सर शिखाले भन अनि त्यसपछि ओझाले भन मैले पेजमा देखेको थिएँ अनि त्यही भएर ए अहिले के गर्दैछौ तिमी म भन्नाले सर म पढि नै रहेको छु हैन ब्याचलर पढिरहेको छौ कि लोकसेवाको तयारी गरिरहेको छौ कि हजुर दुईटै गरिरहेको छु ब्याचलर अहिले 4th इयरमा सर अनि तयारी पनि गर्दै छु बीबीए पढ्दै हो बीबीए हैन सर बीबीएस ओके असै इन्स्पेक्टर आर्मीको लकडाउन केमा दिएको छौ लकडाउनमा सर अब यो लकडाउन खुलेपछि अनि क्लासमा आउने अनि राम्रो पढाइ हुन्छ है सर अनि आरडी ओझा भाइ तिम्रो भन त मैले साथीहरु पढ्थे त्यता त्यहीबाट थाहा भएको घर कहाँ नि तिम्रो मेरो बैतडी हो सर बैतडी कस्तो ह्यान्डसम त दाँत त पुरा देखाइराखेको छ यार तेरो फोटो आएको अनि वेदर कस्तो छ त अहिले कहाँ छ बैतडीमा हो कि काठमाडौँमै हो अहिले म यहाँ त कीर्तिपुर हो सर ए ओके अनि मनोज आचार्य भन त तिम्रो क्लास कस्तो भइराछ सर क्लास राम्रो नै गइरहेछ अहिलेसम्म राम्रै भइरहेछ ल है ल अब अझै एग्रेसिभ बनाऊ भनेको यहाँ अलि त्यस्तै कुराहरू मिलिरहेको छैन भोलि जिके हुन्छ है तिमीहरूको हुन्छ सर कि अझै पुगेन राति धेरै क्लास गर्नुपर्ने हो कि 2-3 वटा भ्याउँछौ दिनमा आजको बिहानको क्लास चाहिँ बरु छुट्यो सर ल राम्रोसँग पढ टाइमको फुल्ली युटिलाइज गर ल गड ब्लेस यु सी यु टुमरो है बाहिर ननिक्ल है झन् सिचुएसन झन् होस्ट हुँदैछ आज 10 जना पढेर 120 जना पुगेछ भन्छ आइसोलेसनमै घरमा बस्ने पढ्ने गर है त अब हुँदैन है सर क्लास ए आजलाई नगरौँ होला रेस्ट गर म बाहिर जानुपर्ने छ एउटा प्रोग्राममा सर दिउँसो पनि हुँदैन हो गोठालो बस्नुपर्छ तिमीहरूलाई कति हो 15-20 मिनेट आधी घण्टा आउँछौ पाउना हैन अनि तिमीहरूलाई इन्टरटेन गर्दै बस्दै गाह्रो हुन्छ नि एकैचोटि 5 मिनेट भित्रमा सर आउन त सकिन्छ नि कहाँ हो बिचमा सर नेट काटिन्छ के त्यही भएर त्यो त हो र पनि ल हेभ अ गुड टाइम गाइज सी यु टुमरो ओके सर